How to use Snapchat in Nepali. नमस्कार साथीहरु, आज हामी यस भिडियोमा Snapchat अकाउन्ट कसरी बनाउने भन्ने सिक्न गइरहेको छौं। त्यही भएर भिडियोलाई ध्यान दिएर अन्त्यसम्म हेरिदिनु होला। सबैभन्दा पहिला यदि तपाई Snapchatमा नयाँ हुनुहुन्छ र Snapchat एप चलाउन सिक्न चाहनुहुन्छ भने चाहिँ तपाई Snapchat अकाउन्ट खोल्नुस् र मानौं कि तपाईले अलरेडी आफ्नो अकाउन्टहरु क्रिएट गर्नु भइसकेको छ। यदि तपाईले आफ्नो क्रिएट अकाउन्ट गर्नु भएको छैन भने म एउटा लिंक डिस्क्रिप्सनमा राख्दिन्छु। त्यो लिंकमा गएर तपाईले त्यो भिडियो हेरेर चाहिँ Snapchat अकाउन्ट बनाउन सिक्न सक्नुहुनेछ। तपाईले Snapchat एप खोल्ने बित्तिकै यहाँ चाहिँ तपाईको यो फिल्टर्स भन्ने अप्सनमा हुन्छ जहाँ चाहिँ तपाईले स्न्याप्सहरु रेकर्ड गरेर अरु साथीहरुलाई पठाउन सक्नुहुन्छ। यहाँबाट तपाईले पठाइसकेपछि तपाईहरुले आफ्नो स्न्याप स्कोरहरु हेर्नको लागि यहाँ बिटमोजी एभाटार यानी कि टप लेफ्ट आइकनमा क्लिक गरिसकेपछि तपाईले यहाँ यो सबै अप्सनहरु देख्न सक्नुहुनेछ। यदि तपाईलाई च्याट गर्नु छ भने तपाई च्याट आइकनमा गएर आफ्नो साथी अथवा साथीभाइहरुसँग च्याट गर्न नि सक्नुहुनेछ। त्यहाँबाट तपाई यहाँ यो टप अर बटम लेफ्टमा जानुभयो भने स्न्याप म्याप भन्ने अप्सन देख्नुहुन्छ जहाँ चाहिँ तपाईले आफ्नो साथीहरुको स्न्याप र आफ्नो लोकेसन पनि शेयर गर्न सक्नुहुनेछ। यो आइकनमा चाहिँ तपाईले आफ्नो साथीहरुको स्टोरीज देख्न सक्नुहुन्छ र यो आइकनमा इन्स्टाग्राम र युट्युब अथवा टिकटक जस्तै स्पटलाइट भन्ने अप्सन देख्न सक्नुहुनेछ। तपाईले आफ्नै सेटिंग्सहरु कस्टमाइज गर्नु छ भने चाहिँ यहाँ बिटमोजीमा गएर गियर आइकन यानी कि यो पाङ्ग्रा वाला आइकनमा जानुस् अनि यहाँबाट तपाईले आफ्नो नाम, बर्थडे, मोबाइल नम्बर, इमेल, सिक्युरिटी अथवा अरु अन्यथा थुप्रै चीजहरु चाहिँ यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यसरी नै हजुरले Snapchat एप चलाउन सिक्नुहुन्छ। आशा राख्दछु कि हजुरलाई यो भिडियोले मद्दत गर्यो भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट र शेयर गरिदिन नभुल्नु होला।